और ये स्प्रॉकेट ये KTM RC 390 का जो हम लोग चेंज करने वाले। ठीक है समरिया। अगाडिको लागि चाहिँ के भन्छ स्प्रॉकेटै भन्छ स्पोर्ट सानो सानो स्पोर्ट के गरी चेन्ज गर्नुपर्ने त दाँतै छैन अब यो चाहिँ कुन चाहिँ मिल्दो यो मिल्दो रहेछ अब यसको दाँत र यसको दाँत यो चाहिँ नयाँ हो यो अलिकति चलाएको रहेछ है यही हालिदिन्छु ल काम चलोस् जोरोसँग सही पकड़े हैं सबै यो मेटल पार्ट हो नि त्यसको यो टुक्राहरू हुन्छ नि धुलो भएको इतने तेजस्वी लोग हैं हमारे पास There's no time for lubricant. There's always time for lubricant. All right, flip him. Go. जहिले अगाडिको मात्रै किन जान्छ अगाडिको बेसी लोड पर्छ नि अगाडि अब यस्तो हुन्छ कि हामीले मोबिल हाल्दाखेरि चाहिँ पछाडि मात्रै हाल्छौँ नि अगाडिको त्यो चेपमा पस्दैन त्यसले गर्दा यो सुक्खा भएर छिटो बिग्रिन्छ तू समझा? हाँ। नहीं तू समझा नहीं। अहिले सफा गर्नु पर्दैन
सफा गरे पनि फेरि अर्कै साउन्ड आउँछ पहिला यसमै चलाउनुहोस् कि त्यो बलुवाहरू हुन्छ नि बलुवाले छिटो घाट बनाइदिइहाल्छ यसमा घाट भने पनि राम्रो हो ये क्या है